Thuloparda TV Digital आगत छ आज हामीसँग को हुन्छ पक्कै पनि हाइलाइट देखेर थाहा पाइसक्नु भएको छ दर्शकवृन्द आज हामी यति बेला चाहिँ गोदावरी आइपुगेका छौँ गोदावरी आउनुको मेन रिजन चाहिँ आज म्युजिक भिडियोको सुटिङ भइरहेछ र पपुलर अनुहारहरू हुनुहुन्छ डिरेक्टर हुनुहुन्छ मिलन चाम्स त्यसै गरी रेबिकाजी हुनुहुन्छ त्यसै गरी हुनुहुन्छ हाम्रो एकदम पपुलर एक्टर हुनुहुन्छ दया दाई यहाँ तिनैजनालाई स्वागत छ थ्याङ्क यू ओके रेबिका कति राम्री देखिरहनु भएको छ यो ड्रेसमा है तपाईँ आज के को सुटिङ हुँदैछ कस्तो हुँदैछ सुटिङ भनिदिनुहोस् न म्युजिक भिडियो हुँदैछ हाम्रो सिङ्गर चाहिँ पुरा लिम्बु सर अनि मेलिना राई म्यामले गीत गाउनु भएको गाना हो चौतारीमा बर पिपल छाया रमाइलो भइरहेको छ दया दाई मुसुक हाँसिरहनु भएको छ कस्तो भइरहेछ सुटिङ मुसुक हाँसेपछि कुरा बुझ्नुहोस् राम्रो भइरहेछ ओके आज चाहिँ अलिकता घाम पनि चर्केको अवस्था छ होइन कतिको अलिकता गाह्रो भइरह होला है सुटिङ गर्नु चाहिँ घामले पक्कै पनि अलिअलि गाह्रो त बनाइहाल्छ तर यो घाम लाग्नु भनेको यो बर्खाको बेलामा यो पनि एउटा राम्रै काम हो हाम्रो लागि चाहिँ जो सुटिङको लागि चाहिँ मौसम बिग्रिन भने एकदम राम्रो भइरहेछ ओके सम्भवतः यो टिम यसरी कोलाबोरेसन भएर काम गर्नुभएको चाहिँ पहिलोपटक होला मिलन दाई दया दाई र रेबिकाजी रेबिका र दया चाहिँ सँगै चाहिँ पहिलोचोटि हो अब दयासँग त म कन्टिन्यू फिल्म रेबिकासँग पनि गरि नै रहेको छु मैले नै इन्ट्रोड्युस गराएको उसलाई त्यसले गर्दाखेरि यो खास अब चाहिँ मेरो लागि चाहिँ पुरानो हो तर दुईजना चाहिँ नयाँ दुईजनाको कन्सेप्ट चाहिँ कसरी आयो त तपाईँ नयाँ नयाँ जोडी भित्राउँदै हुनुहुन्छ अहिले म्युजिक भिडियोमा अस्ति भर्खर दयाजी र आचलजी हुनुहुन्थ्यो आज चाहिँ रेबिकाजी हुनुहुन्छ होइन दयालाई पनि अब एउटै मान्छेसँग गर्दा दिक्क लाग्छ होइन दयालाई पनि म फकाइरहेको छु खासमा मिलन दाईले गरे पछाडि चाहिँ नयाँ नयाँ चाहिँ नि जोडी चाहिँ नि मैले पाउँछु भन्ने चाहिँ नि भान होस् भनेर मैले खालि नयाँ नयाँलाई दिएर फकाइरहेको छु अब दया दाईको इन्टरभ्यूहरू हेरिराख्दाखेरि चाहिँ भन्नुहुन्छ प्रत्येकचोटि होइन डान्स गर्न चाहिँ अलिक गाह्रो हुन्छ मलाई होइन अलिक गाह्रो नै छ भन्नु आज चाहिँ कस्तो छ हामी डान्स स्टेपहरू पनि हेऱ्यौँ डान्स गर्दै हुनुहुन्छ गाह्रै हो आज पनि यो चौरहरू अलिक नमिलेको रहेछ होइन खुट्टाहरू अल्झिरहेको थियो त्यस्तै हुन्छ होइन अलिक मिलेको ठाउँमा हुन्छ राम्रै नाच्छु जस्तो लाग्छ तर कहीँ पनि अहिले चाहिँ यो मैले नाच्ने ठाउँहरूमा एकदमै त्यो के भन्छ आगन नै नमिलेको हुन्छ कि त्यो कारण मलाई गाह्रो भइरहेछ अहिले पनि त्यही भएर अलिक ढिलो ढिलो पनि भइरहेछ अनि अब छिटो छिटो काम गरेर सक्ने हजुर अब रेबिकाजीको फर्स्ट टाइम दयाजीसँग काम हुँदैछ होइन म्युजिक भिडियोमा कस्तो हुँदैछ त्यो एक्सपिरियन्स कतिको सजिलो रहेछ गाह्रो रहेछ उहाँसँग डान्स गर्नु कस्तो नर्भस भइरहेको थियो है बट यति कम्फर्टेबल फिल गराउनु भयो कति कुरा सिक्न पाएँ अनि सिक्न पाइरहेको छु थ्याङ्क यू दया सर अब रेबिकाजीको चाहिँ होइन अब वेट मेन्टेन गर्ने सिलसिला चाहिँ भइरहेको हुन्छ कहिले बढिरहेको हुन्छ कहिले घटिरहेको हुन्छ आज के हो यो दुब्लाउनु भयो कि मोटाउनु भएको लकडाउनको प्रभावमा मोटाएको हजुर अब मुभीहरूको चाहिँ के छ त तपाईँको अब मारुनी पछाडि आउँदैछ अर्को प्रोजेक्टहरू पेन्डिङमा छ भनौँ ओके मिलन सरले चाहिँ अब कहिले खेलाउने हुनुहुन्छ उहाँलाई मुभीमा आउँदैछ त्यो पनि त्यो खुलासा गर्नु न इन्टरभ्यूबाट अब मैले चाहिँ नि आधिकारिक रूपमा चाहिँ नि त्यो म आउँछु हामी काम त डेफिनेटली गर्छौँ त्यो कुरा पहिलादेखि पनि मैले भनि आएको हो तर हामी अब चाहिँ नि भित्री रूपमा चाहिँ एसोसिएट भइसकेका छौँ तर त्यसलाई आधिकारिक रूपमा चाहिँ खालि ल्याउनु मात्रै बाँकी छ ओके रेबिकाको चाहिँ लकडाउन पछिको यो पहिलो काम होला सम्भवतः होइन कस्तो फिल भयो आज धेरै टाइमपछि लगभग 3-4 महिनापछि नै काम गर्नुभयो होइन एक्सपिरियन्स सुनाउन हिजो रातिदेखि निन्द्रा लाग्दैन मलाई चाहिँ हरेक नयाँ काम लाइक काम भइरह्यो भने चाहिँ त्यो मेरो लाइक फर्स्ट काम हो फर्स्ट वर्क हो भन्ने हुन्छ अनि हरेक टेक लिँदाखेरि यही नै लास्ट टेक हो अब यसमा मैले गरिनँ भने सिद्धियो भने जहिले पनि यस्तो दिमागमा आइरहन्छ सो पहिलाको जस्तै नर्भसनेस अनि पहिलाको जस्तै एक्साइटमेन्ट त्यसरी नै ओके लकडाउनमा चाहिँ सुटिङ सेटको के कुरा चाहिँ एकदम मिस गर्नुभयो तपाईँले सबै कुरा इन्भाइरोमेन्ट एभ्रिथिङ मैले दालाई पनि भनेको थिएँ दा म त कस्तो मिस गरिरहेको छु कहिले त्यो रस त्यो प्रेसर अनि क्यामेरा लाइट्स एभ्रिथिङ के त इन्भाइरोमेन्ट सराउन्डिङ खाजा यहाँको एकदमै मिस गरिरहेको छु भनेर मैले भनि नै राखेँ दया दाई तपाईँ लकडाउनमा अलिकता दुब्लाउनु पनि भयो होइन अलिकता वेट मेन्टेन पनि गर्नुभयो स्क्रिप्टको डिमान्ड थियो कि तपाईँको आफ्नै पर्सनल चोइस थियो दुब्लाउनुमा अलिकति समय पाएँ मतलब खाने सुत्ने भनौँ न सबै कुरा टाइम टेबल भयो एक हिसाबले अनि त्यो टाइममा चाहिँ आफूले आफूलाई अलिकति एक्सर्साइज अथवा यो के कसरी गर्न सकिन्छ भनेर लागेँ त्यसको परिणाम तपाईँहरूले देख्नुभएछ धन्यवाद हामीले देखिरहेको थियो होइन मिलनजीसँग पनि लकडाउनमा पनि काम गरिसक्नु भएको छ होइन ओके रेबिका धेरैजसो अहिलेको भनौँ नयाँ युवा पुस्ता होइन जो चाहिँ फिल्म लाइनमा इन्टर हुनुहुन्छ उहाँहरूको चाहिँ धेरैको सपना हुन्छ
दयाजीसँग काम गर्ने हैन तपाईलाई चाहिँ कस्तो रह्यो त्यो एउटा कौतूहलताको विषय पनि त हुन्छ नि हैन ओहो दयाजीसँग फर्स्ट टाइम काम गर्दै छु कस्तो रहला मेरो एक्सपीरियन्स भन्दा अलिकति शेयर गरौ न मलाई त अहिले पनि विश्वास भएको छैन Honestly, अब shooting bhuli bhancho tale daya sir sanga shoot garne bhanne bhancho ani tespachi excitement nervousness sabai kura bhairahe thyo ani kasari face garne hola kasto huncha hola ani even measurement ko dress measurement ko bela pani ma ta waha aisin chala bhanera la da bhanne bhanirahe thi ani tei aile pani bishwas bhayo chaina I guess music video release bhayepachi chai okay it will be okay type okay daya ji ko movie kati ko hernu bhayo cha tapai le Loot, kabaddi, kabaddi. Oh my god, here so. And the name is Thuloparda TV, but Bisa, na. Mali just tony movie. Only my film was. My film was the name. Baby come to. After two banda. Okay. I'm going to go to the film. तर गाह्रो भएरै मैले टारी राखेको थिएँ एकदमै कम गर्छु म सोचिरहेको थिएँ तर मुभीमा पनि सङहरू गर्नु पर्यो गरिसकेपछि बानी हुँदै गएँ त्यही हो अहिले चाहिँ ठ्याक्कै यो टाइम चाहिँ कस्तो चाहिँ थियो भने अलिकति खाली टाइम म थिएटरको लागि काम गरिरहेको थिएँ बिचमा मिलन दाई हामीसँग बसेर काम गर्न थाल्यौँ र गरौँ न त भनेर आफूलाई पनि कस्तो भने एउटा एनर्जी लिनको लागि पनि हो बिचको समयहरू त राम्रो भइरहेको थियो जस्तै यो संक्रमणको संख्या पनि एकदमै ठिकठाक भइरहेको थियो त्यो कारणले अब काम थालौँ न त सबैको एक किसिमको सोच हुन्छ कि हामी अब काम गर्न सक्ने रहेछौँ भन्ने टाइपको सोच पनि हुन्छ होला भनेर हामीले थालेको थियौँ तर बिचमा अलिकति फेरि समस्या पनि बढ्दैछ यसले चाहिँ हामी होस् अब अलिकति होस् पुर्याउनु पर्ने हुन्छ होला तर मैले चाहिँ यो चीज भन्दा पनि मैले गर्ने काम हो कामहरु मध्येको एउटा काम हो अनि त्यही भएर काम गरे नाच्न तपाई जहिलेसुकै नाच सँग अलिकति डराउने मान्छे हो अगाडि पनि अब तपाईले भन्नुभयो सायद म नाच आगन टेढो देखिराछु भन्ने टाइपको मिलिराछ नि भन्दै हुनुहुन्थ्यो नाच पनि इम्प्रुभ हुन्छ म्युजिक पनि खेलिहालु भन्ने हो अथवा मिलन दाइले हार्न नसकेर उहाँले भनेको अफर चाहिँ मैले सब गर्नुपर्छ भन्ने होइन पहिला कुरा त मलाई सङहरु मन पर्नु पर्छ सँगसँग मेरो मैले जुन चिजलाई चाहिँ जो डिरेक्टर आउनुभयो भने उहाँहरूको पहिला चाहिँ सङ्ग म सुन्ने हो अनि त्यस पछाडि कन्सेप्टमा जाने हो अनि यो चिज सबै कुरा होइन मलाई त्यो इच्छा लागेर गरौँ न त मैले जो भने नि एउटा एक किसिमको मलाई पनि त्यो ऊर्जा मिल्छ होला त्यो ऊर्जाको कारणले काम गरे तपाईँले मान्दा होस् नमान्दा होस् तपाईँ सर्टेन एउटा टिमसँग टाइप हुन चाहिँ यदि एप्रोच भयो भने तपाईँ लाइ भन्न नसक्ने एउटा टिम पनि सक्ने मिलन दाई साहित्यका केही ग्रुपहरू एउटा टिमहरू त्यो बाहेक मान्छेहरूले पनि अब भोलि म्युजिक भिडियो खेल्न खोज्दै गर्दा दयाङ राईले दिउँ त भन्ने भयो भने ती अफरहरूलाई पनि तपाईँले नकार्नुहुन्छ अथवा यसो गरेर फेरि निरन्तर यो यात्रा यो बिचमा मैले कतिवटा पाँचवटा गरेँ म्युजिक भिडियो पाँचवटा होइन छवटा भइसक्यो बाँकी दाईसँग तिनवटा गरेँ बाँकी अरू सबै मेरो लागि नयाँ डिरेक्टरहरू हुनुहुन्थ्यो गरेको छु त्यो तपाईँले एक यसभन्दा पहिला जस्तो कता वर्षको कुराहरू गर्ने होइन पहिला गर्ने भने त्यो टाइपको अलिकति रोमान्टिक सङ अथवा डान्सिङ गीतहरूमा त्यति धेरै तपाईँलाई म्युजिक भिडियो तपाईँले गर्दै गर्दा पनि देखिन्थ्यो अलिकति सिरियस इस्यु जोडिएको होस् अथवा टपिकमा तपाईँले लाग्नुहुन्थ्यो अहिले यो फिल्डमा यो बिचमा पनि फेरि तपाईँ आफू फेरि इन्भल्भ हुनुभएको छ र त्यहाँनिर काम गर्दाखेरि प्रायः थिएटरको आर्टिस्टहरूसँग जोडिराखेको गर्दा आज रेबिकाजीहरूसँग काम गर्दै गर्दाखेरि यो भिन्नताहरू अथवा समानान्तरताहरू त्यो अनि कामको एनर्जीको लेभलको हिसाबले हेरेर समानान्तरता त त्यहाँ हुन्छ जसले पनि काम आफूले माया गरिसके समानान्तर त्यहाँ हुन्छ भिन्नता भनेको त हरेक मान्छेको भोगाइसँगै आउने कुरा हो नि त त्यस कारण हरेक मान्छेको चाहिँ नि काम गर्ने तौर तरिका भिन्न हुन्छ होइन त्यही भिन्नतालाई खोज्दै त्यो सबै कामहरूलाई इन्जोय गर्नको लागि अथवा सिक्नको लागि नै म धेरैजनासँग काम गरिरहेको हुन्छु मिलन दाइ जस्तो तपाईँले गरेका प्राय प्रोजेक्टहरू पछि समय वर्ष अगाडि सँगसँगै हुनुहुन्थ्यो जहाँ पनि मैले हिजो मात्रै एउटा कसैले इन्टरभ्यू हेरेको थिएँ तपाईँले दुई तिनजना तिन चारजना आर्टिस्टहरूको नाम लिँदा पनि सायद उहाँलाई पहिलो दर्शनमै तपाईँले प्रायोरिटी दिइराख्नु भएको थियो अहिले कलाकारहरू फेरिरहेछन् हिरोइनहरू मोडलहरू तपाईँकोमा नयाँ इन्जुरहरू भइरहेको छ होइन यस्तो अब मेन कुरो के हो भनेदेखिलाई त्यो दर्जा दिएको भन्दाखेरि पनि अब त्यहाँनिर चाहिँ नि तिनवटा चोइस भइसके पछाडि मैले अब
काम नगरी सकेका चाहिँ नि व्यक्तिहरुलाई मैले काम नगरीकन त मेरो उहाँहरुसँग त्यो काम नभएकन मैले चाहिँ नि दिन मिल्दैन सो कामको आधारमा मैले चाहिँ नि जोसँग म नजिक छु जसको काम मैले देखेको छु उसैलाई दिने हो त्यो भनेको नर्मल कुरा हो अर्को कुरा चाहिँ नि अब कन्टीन्यु गरिरहेको छु अब एउटै मान्छेसँग गर्नुपर्छ भन्ने पनि छैन फेरि अब तत्कालै मेरो चाहिँ नि अब केही 10-12 दिन पछाडी छ अर्को पनि भिडियो छ मैले गर्दैछु उहाँसँगै मैले गर्दैछु डेफिनेटली डेफिनेटली किनकि अब त्यो चाहिँ नि सर्कल भइ नै रहन्छ क्या सबैमा वास्तवमा भने मेरो सबै प्रिय व्यक्तिहरू हुन् कलाकार भने पछाडि मेरो सबै प्रिय न कि दयाङ मात्रै मेरो प्रिय होइन होइन अब जस्तै दयाङको किन आउँदैन त दयाङलाई सबैभन्दा वास्तवमा भने एक्टरमा सबैभन्दा बढी काम गरेको त अहिले मैले हिसाब गरेर दयाङसँग रहेछ होइन र मैले एप्रोच पनि प्राथमिकतामा दयाङलाई नै दिइराखेको हुन्छु कि हामीसँगै काम गरौँ भनेर तर कतिपय ठाउँमा दयाङले भ्याउँदैन त्यो कुराहरू चाहिँ आउँदैन खालि चाहिँ नि हिरोइन्सलाई मात्रै चाहिँ फेरि त्यति धेरै काम पनि गरे होइन जब एउटा हामी कहिले छुट्याएको थियौँ र होइन छ किनकि मैले वचन दिइसके पछाडि लिलिबिलीमा रेबिकै थियो लिड रोलमा वास्तविक त सबैलाई थाहा भएको कुरा हो पछि चाहिँ रेबिकाको विभिन्न कारणले गर्दाखेरि चाहिँ अब त्यो मिलेन तर मैले भोट दिइसकेको कुरा हो कि मैले सिनेमामा म जसरी भए पनि म काम गर्छु चाहिँ नै भन्ने भएर र रेबिका चाहिँ नि अब मेरो नेक्स्ट प्रोजेक्टमा 100% हुन्छ त्यो देख्नु पाउनुहुन्छ मैले भन्नु धेरै अलिक कलाकारहरू शिकार बन्नु परेको छ होइन तपाईँहरूको धारणा के छ कहिले दया दाई पनि परिरहनुहुन्छ ट्रोलिङको शिकारमा होइन सही कमेन्टको लागि बनेको चिजहरूको लागि जहिले पनि त्यसको पनि हुन्छ नकारात्मक सकारात्मक पाटोहरू होला सही कमेन्ट सहितको आउँछ भने त्यसलाई म एकदम पोजिटिभ नै हुन्छु तर कुनै कुनै त्यसले चाहिँ समाजलाई भड्काउने खालको चाहिँ आयो भनेदेखि चाहिँ त्यो अलिकति समस्या हो त्यो ट्रोलहरू जुनसुकै भन्दा पनि समाज भड्किने खालको चाहिँ हुनु भएन एक व्यक्तिगत उसको चरित्रमाथि हत्या हुनु भएन अर्को समाजलाई त्यसले चाहिँ विपरीततिर लानु भएन अरू जति जस्तैसुकै ट्रोलहरू आउँदाखेरि त्यो भनेको स्वीकार्य हुन्छ आफूलाई पनि सटायर गरिराखेको हुन्छ अथवा आफ्नो काम उसले अरूलाई सटायर गरे तर त्यो सटायरहरूमा पनि समाज भड्किने किसिमको चाहिँ गर्नुपर्छ अन्तिम प्रश्न जस्तो अहिले चाहिँ धेरै टिकटकबाट धेरै कलाकारहरू आउनु भएको छ टिकटक कलाकारहरू चाहिँ हाम्रो इन्डस्ट्रीको कलाकारहरूमाथि भारी परेको हो कि भन्ने कुराहरू पनि आइरहेको छ के छ दाइ तपाईँको धारणा मैले विकास त्यो त मलाई यो त थाहा छैन भारी अथवा तौल नापिकन सबैको आआफ्नो विशेषता हुन्छ होइन त्यो त्यसरी यसलाई हेर्नु भएन त्यो भनेको उहाँहरूको आफ्नो क्षमता अथवा जसरी उहाँले क्षमता प्रस्तुत गरेर आइरहनु भएको छ त्यसलाई हामीले त्यसरी नै इज्जत गर्नुपर्ने हुन्छ फलानाबाट आएको म म्युजिक भिडियोबाट आएको म नाटकबाट आएको म फिल्मबाट आएको म टिकटकबाट अथवा यो चिज भनेको त आफ्नो प्रोसेस हो हामीले सिक्ने प्रोसेस हो जहाँबाट आए पनि हामीले आखिरीमा काम गर्ने भनेको चाहिँ कि मञ्चको मञ्चमा हो कि चाहिँ भनेको सिनेमाको पर्दाभित्र हो हामी दर्शक माझ पुग्ने अथवा टेलिभिजनको एउटा काँचको पर्दामा यी सबै कुरा हामी त्यहाँ जानुको लागि एउटा प्रोसेसहरू हो त्यो प्रोसेसहरू गरिरहेको छौँ त्यसलाई चाहिँ त्यसरी हामीले यसरी यो वर्गीकरण गर्नु चाहिँ खासै राम्रो होइन होला त्यो दाइको फिल्ममा चाहिँ टिकटक स्टारहरू भनेर जति पनि नाम चर्चित हुनुहुन्छ उहाँहरूले चाहिँ भोलिको दिनमा फिल्म पाउनुहुन्छ होला कि डेफिनेटली पाउँछ नि कला देखाउने मान्छे कला भएको मान्छे जसको क्षमता छ त्यो क्षमता भएको मान्छेलाई जहिले पनि हामी वेलकम नै गर्छौँ चलचित्र क्षेत्रका मान्छेले र अघि दयाले भने जस्तो चाहिँ नै सबै चाहिँ नै बराबरी हुन् हाम्रो लागि होइन त्यसले गर्दाखेरि प्रोडक्सन म्यानेजरले उता कराएको कराएकै छ हाम्रो सुट होइन त्यसले गर्दाखेरि अब अन्तिम ल अब रेबिकाले बोल्दै हामी जान्छौँ टिकटक पनि एउटा प्लेटफर्म हो एउटा कला अब कसले पनि कसलाई नै योले कलाकारहरूलाई भार पार्ने भनेको चाहिँ कुरा मात्रै हो केही ट्यालेन्ट भएर नै दर्शकहरूले मन पराउनु भएर नै उहाँहरू आउन सक्नुभएको हो सो दर्शकहरूलाई मन पराएको छ अनि त्यही नै थ्याङ्क यू भेरी मच थ्याङ्क यू